tembok dong. Motor torsi ya. Check, check, mic check. Golnepal.com, mic check. Namaskar and hardik swagat abhivadan sewaro jojolappa jadau. Yaharu sabailai hami swagat garna chahanchau. Gaighat bata hami bolirheka chhau pratyaksha prasaran. TeamGoalNepal.com र आजको यो पहिलो सेमी फाइनल खेल रम्पम पाँचौ उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको र रुसलान थ्री स्टार क्लब वर्सेस झापा एघार बीच ठिक चार बजेर बिस मिनटमा खेल सुरु हुनेछ. हामीलाई हेर्दै गर्नुहोला. र हामी यहाँलाई स्वागत गरिरहेका छौँ. कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ? golnepal.com को युट्युब च्यानल, यसै गरी golnepalको फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ. उदयपुर जिल्ला फुटबल सङ्घ र यो प्रतियोगिताको आयोजक समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ. र golnepal.com तपाईँको साथमा हामी आइसकेका छौँ. र हामी देखिरहेका छौँ दुवै टिमका खेलाडीहरू वार्म अप गरिरहेका छन्. र हामीलाई यदि तपाईँहरूले साथ दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ भने हाम्रो यो भिडियो र हाम्रो अडियो यहाँले कस्तो सुनिराख्नु भएको छ हामीलाई जानकारी दिनुहोला. golnepal.com को फेसबुक पेज, golnepal.com को युट्युब च्यानल र golnepal.com मा हामीलाई प्रत्यक्ष प्रसारणमा यहाँले हेर्न सक्नुहुन्छ. आजको यो रोमाञ्चक खेल लिएर हामी उपस्थित भइसकेका छौँ. क्यामेरामा राजु हुनुहुन्छ, प्राविधिक पक्षमा नारायण, फोटोमा रोशन श्रेष्ठको साथ म तपाईँहरूको आफ्नै फुटबलको साथी गाईघाटबाट बोलिरहेको छु. आजको खेल कसले जित्छ? रुसलान थ्रू स्टार क्लब वर्सेस झापा एघार, कुन टिमको सपोर्टमा हुनुहुन्छ? अन्तिम नतिजा कति हुनेछ? मुनि लेख्न नबिर्सिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस्, थम्स अप दिन नबिर्सिनुहोला. हामी भने यहाँ गाईघाटमा रहेर निकै एक्साइटेड, उत्साहित रहेका छौँ. तपाईँहरू पनि देश र बाहिर रहेर हाम्रो यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ भने हामी तपाईँहरूलाई स्वागत गरिरहेका छौँ.
गाईघाटबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज रुसलान थ्रिस्ट क्लब रम्फम झाप आएकाहरूसँग खेल्नेछ। आज हाम्रो यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई स्वागत गर्नुको अगाडि एउटा के जानकारी दिन्छौँ भने, हामी यो प्रतियोगितामा आफूले सक्ने हाम्रो प्रविधि प्रयोग गरेर र हामीलाई आयोजकहरूले सम्पूर्ण सहयोग गरेर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्न सकिरहेका छौँ। हाम्रो प्रत्यक्ष प्रसारण आज कस्तो देखिराख्नु भएको छ, यदि फेसबुकमा राम्रो आएको छैन भने कृपया हामीलाई गोल नेपालको युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ। हामीलाई यदि युट्युब च्यानलमा तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामी तपाईँहरूलाई आजको पहिलो सेमी फाइनल खेल, भोलिको सेमी फाइनल खेल र फाइनल खेल प्रत्यक्ष प्रसारण गर्नेछौँ। तर तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यदि गर्नुभएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। गोल नेपाल डट कमलाई साथ दिनुहुने रेड बुल एनर्जी ड्रिङ्क, प्राण पोटेटो क्र्याकर, डिभाइन वाइन्स, सर्भिस हब अस्ट्रेलिया, रुट्स फ्यासन र रुसलानलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हेलो, पाँचौँ रम्फम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको आजको खेल रुसलान थ्री स्टार क्लब ललितपुर भर्सेस रम्फम झापा 11 बिच हुन गइरहेको छ। आजको खेलमा पाल्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, पत्रकारज्यूहरू, प्रत्यक्ष प्रसारण गर्ने गोल नेपाल डट कम, यस्तै डिस होम एक्सन टिभी, सुरक्षा कर्मीज्यूहरू लगायत सम्पूर्ण अतिथिगणहरूलाई हामी आयोजक कमिटी हार्दिक स्वागत गर्दछौँ। आजको खेलको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला समन्वय समितिका प्रमुख खड्ग परियारज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र हामी यहाँलाई फेरि पनि स्वागत गरिरहेका छौँ। हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज रुसलान थ्री स्टार क्लब झापा 11 खेल खेलिरहेको छ। आजको यो पहिलो सेमी फाइनल खेल, आजको विजेता को हुनेछ मुनि कमेन्ट बक्समा हामीलाई लेख्न सक्नुहुन्छ। यदि गोल नेपाल डट कमको फेसबुक पेज र युट्युब च्यानलमा गरिरहेका छौँ। गाईघाटमा रहेर यहाँलाई प्रत्यक्ष प्रसारण देखाउनु पाउँदा हामीलाई निकै खुसी लागिरहेको छ। र तपाईँले हामीलाई जानकारी दिनुहोला आजको यो प्रत्यक्ष प्रसारण अडियो र भिडियो कस्तो देखिराख्नु भएको छ। हामी खेल सुरुभन्दा अगाडि सबै टेक्निकल एस्पेक्ट्सहरू चेक गरेर मात्रै हामी लाइभ जाने सोच बनाइरहेका छौँ। यहाँ
golnepal.com मा हामी स्वागत गरिरहेका छौं। रम्पम पाँचौ उदयपुर गोल्ड कप फुटबल प्रतियोगिता हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौं गाईघाटबाट। आजको खेल रुसलान थ्रोस्टर क्लब झापा 11 सँग पहिलो सेमी फाइनल खेल खेलिरहेको छ। आजको हाम्रो प्रत्यक्ष प्रसारण हामी चेक गरिरहेका छौँ, तपाईँहरूसँग प्रतिक्रिया मागिरहेका छौँ। हाम्रो यो प्रत्यक्ष प्रसारण आज कस्तो देखिराख्नु भएको छ, हामीलाई अडियो भिडियो यहाँले सुनिराख्नु भएको छ कि छैन, हामीलाई जानकारी दिनुहोला। र दुवै टिमका खेलाडीहरूले वार्म अप फिनिस गरिसकेका छन्। अब केही समयमा खेल सुरु हुनेछ। निकै चर्को घाम लागेको छ यहाँ गाईघाटमा र दर्शकहरू आउने क्रम अझै पनि जारी। रम्पम झापा 11 वर्सेस रुसलान थ्री स्टार क्लब बीचको यो खेल हो। र हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले हिजो हामीलाई गोल नेपालमा मेसेज गर्नुभएको थियो, इमेल लेख्नु भएको थियो। राम्रो देखाउन खोज्दाखेरि पनि हामीले केही टेक्निकल कठिनाइहरू भोग्नु परेको थियो, तर हाम्रो टिम यसमा लागिपरेको छ र आज हामीले केही राम्रोसँग तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। हामीलाई तपाईँले जानकारी दिनुपर्छ, बारम्बार हामीलाई भनिराख्नु होला, किनभने हेर्ने दर्शकहरू तपाईँहरू हुनुहुन्छ। र आजको यो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ हामीलाई जानकारी दिनुहोला। हामी तपाईँहरूलाई आग्रह पनि गरिरहेका छौँ golnepal.com, हामी धेरै वर्षदेखि नेपाली फुटबलमा केही राम्रो काम गरौँ भनेर लागि परेका छौँ। हामी तपाईँहरूको साथ खोजिरहेका छौँ। हामी तपाईँहरूलाई फेसबुकमा लाइभ देखाउनु पर्यो भन्नुभयो, हामीले आफ्नो तर्फबाट सक्ने रिसोर्सेसहरू युज गरेर फेसबुकमा लाइभ देखाउन थाल्यौँ। त्यसपछि युट्युबमा पनि लाइभ गर्नु पर्यो भन्नुभयो, हामीले केही मेहनत गरेर युट्युबमा पनि हामीले लाइभ गर्ने व्यवस्था गर्न थालेका छौँ। अब हाम्रो आग्रह तपाईँहरूले मानिदिनु होला, कृपया golnepal.com को युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, थम्स अप दिनुहोला। र हामी अबदेखि तपाईँहरूलाई युट्युबमा म्याचेसहरू देखाउँछौँ, खुसी हुनुहुन्छ होला। हामी अब फेसबुक golnepal.com, हाम्रो मेन पेज त golnepal.com नै हो, र golnepalको सम्पूर्ण प्लेटफर्म्सहरूमा हामी यो म्याचेसहरू लाइभ देखाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया हामीलाई दिनुहोला। हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई कृपया यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला, थम्स अप दिन नबिर्सिनुहोला। र विभिन्न प्रोफाइल पेजेसहरूमा यदि तपाईँ रन गर्नुहुन्छ भने धेरैभन्दा धेरै फुटबल फ्यान्सहरूलाई आजको यो खेल हेर्ने मौका दिनुहोला, सेयर गर्न नबिर्सिनुहोला। र युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ भने हामी तपाईँहरूलाई स्वागत गरिरहेका छौँ। कस्तो आइरहेको छ कृपया हामीलाई जानकारी दिन नबिर्सिनुहोला। झापा 11 वर्सेस रुसलान थ्रो स्टार क्लब बीचको यो खेल हो। गाईघाटबाट हामी बोलिरहेका छौँ। आजको खेल निकै रोमाञ्चक हुनेछ, पहिलो सेमी फाइनल खेल हो यो। यो थारूहट उदयपुर रङ्गशालाबाट हामी बोलिरहेका छौँ। र अब केही बेरमा फिफा धुनसँगै दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्नेछन् र यहाँ टिम पिक्चर लिन लागिँदैछ।
र यदि तपाईहरुले गोल नेपालको युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै थम्स अप दिन नबिर्सनु होला। हामी केही दर्शकहरुलाई धेरै दर्शकहरुले खेल हेर्न पाउनु होस् भनेर हामी गोल नेपालको सम्पूर्ण प्लेटफर्महरुमा हामीले यो ब्रोडकास्ट गरिरहेका छौं। उदयपुर जिल्ला फुटबल संघ र यो प्रतियोगिता आयोजक समितिलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अखिल नेपाल फुटबल संघका केन्द्रीय सदस्य र प्रवक्ता किरण रायलाई हामी धन्यवाद भन्दैछौँ। रुसलान थ्रो स्टार क्लब नीलो जर्सीमा रहेको छ भने रम्पम झापा एघार सेतो जर्सीमा, कर्ण लिम्बुको कप्तानीमा झापा एघार, यसै गरी निराजन खड्काको कप्तानीमा रुसलान थ्रो स्टार क्लब रहेको छ। र हामी तपाईँहरूलाई भनिरहेका छौँ राम्रो क्वालिटी यदि हेर्न चाहनुहुन्छ भने युट्युबमा हेर्नुहोला। I don't know for what reason, तर रिजोल्युसन सबै युट्युबको पेजमा राम्रो आउँदो रहेछ, त्यसकारण हामी तपाईँहरूलाई युट्युबमा पनि स्वागत गरिरहेका छौँ र फेसबुकमा पनि हेर्नुहोला। यदि तपाईँको कन्भिनियन्ट या कन्भिनियन्स हुन्छ भने तपाईँलाई सजिलै जुन प्लेटफर्म्स युज गरेर भए पनि आजको खेल हेर्न सक्नुहुन्छ। अब भने फिफा धुन बज्न लागिरहेको छ, दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्न लागिरहेका छन्। golnepal.com हामी गाईघाटबाट बोलिरहेका छौँ। स्टार क्लब र रम्पम झापा एघार मैदानभित्र प्रवेश गरिरहेका छन्। र दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गरिसकेका छन्। अब अतिथिगणहरू खेलाडीसँग परिचय गर्नेछन्, त्यसपछि खेल सुरु हुनेछ। परिचयको कार्यक्रम रहेको छ, खेलाडीसँग परिचय गरिदिनको लागि आजको हाम्रो खेलको प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख खर्ग परियार, साथै पाँचौँ रम्पम उदयपुर गोल्ड कपका संयोजक अध्यक्ष किरण राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अब नेपालको राष्ट्रिय धुन बज्नेछ, तपाईँहरू पनि आफ्नो स्थानमा उठिदिनु होला। राष्ट्रिय धुन बजाइदिनुको लागि अपरेटर मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँ केही टेक्निकल समस्या भएको छ, नेपालको राष्ट्रिय धुन बज्न लागिरहेको छ। तपाईँहरू पनि आफ्नो स्थानमा उठिदिनु होला। गोल नेपाल .com को साथमा हुनुहुन्छ। रुसलान थ्रो स्टार क्लब रम्पम झापा 11 पहिलो सेमी फाइनल खेल खेल्न लागिरहेको छ। र यहाँ टेक्निकल समस्या र केही समय धेरै बाँकी नरहेको हुँदाखेरि अब खेल सुरु हुनेछ। र हाम्रो आजको प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ, आजको फिफा रेफ्री नवीन्द्र महर्जन, श्याम दनुवार, बलिदान रॉय खेल खेलाउनु हुनेछ। कप्तान द्वय निराजन खड्का र कर्ण लिम्बू क्वाइन टस गरिरहेका छन्। प्राविधिक गडबडीको कारणले राष्ट्रिय धुन बजाउन हामीले सकेनौ। दर्शक महानुभावहरू, अहिले निलो जर्सीमा देखिरहनु भएको छ रुसलान थ्री स्टार क्लब ललितपुर छ भने सेतो जर्सीमा रम्पम झापा 11 रहेको छ। रम्पम झापा 11 खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 22 किशोर गिरी गोलरक्षक, जर्सी नम्बर 19 देवेन्द्र तामाङ, जर्सी नम्बर 14 कर्ण लिम्बू टिम कप्तान, जर्सी नम्बर 5 भूषण सुब्बा, जर्सी नम्बर 11 विश्वास श्रेष्ठ, जर्सी नम्बर 15 पूजन ओपरकोटी, जर्सी नम्बर 3 दिलेन लोकताम, जर्सी नम्बर 7 हेमन्त थापा मगर, जर्सी नम्बर 20 छिरिङ गुरुङ, जर्सी नम्बर 21 खमिर गिल्सन कन्दलवा, जर्सी नम्बर 13 निशान खड्का, जर्सी नम्बर 18 पुष्प मादेन, जर्सी नम्बर 9 सरोज कार्की, जर्सी नम्बर 4 सञ्जित राय, जर्सी नम्बर 2 विशाल गुरुङ, जर्सी नम्बर 8 अजय दनवार, जर्सी नम्बर 25 मनोज प्रधान, जर्सी नम्बर 16 विकास तुलुङ, जर्सी नम्बर 12 डोजान लिङदेन। यस्तै गरी टिम कोचमा हुनुहुन्छ प्रवेश कटवाल भने टिम म्यानेजरमा सञ्जय राय। र तपाईँहरूले पहिलो 11 खेल्ने खेलाडीको नाम सुनिसक्नु भएको छ। रुसलान थ्री स्टार रहेको छ भने रुसलान थ्री स्टारको खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 19 एलन नेउपाने गोलरक्षक, र खेल सुरु भएको छ रम्पम झापा 11 वर्सेस रुसलान थ्री स्टार क्लब बीचको यो खेल हो। जर्सी नम्बर 5 विजय धिमाल, जर्सी नम्बर 23 रेजिन धिमाल, जर्सी नम्बर 10 निराजन खड्का टिम कप्तान, जर्सी नम्बर 8 सुनिल बल, जर्सी नम्बर 17 बुद्ध च्याम्जोङ, जर्सी नम्बर 18 रुपेश केसी, जर्सी नम्बर 45 अजय मार्टिन, जर्सी नम्बर 25 विमल घरती मगर, जर्सी नम्बर 20 अभिषेक बराल, जर्सी नम्बर 16 विष्णु सुनवार, जर्सी नम्बर 15 जीवन गुरुङ, जर्सी नम्बर 13 विष्णु गुरुङ, जर्सी नम्बर 7 सुशान श्रेष्ठ, जर्सी नम्बर 3 अशोक खवास, जर्सी नम्बर 14 सुशील राय, जर्सी नम्बर 1 पूर्ण च्याम्जोङ, जर्सी नम्बर 30 लावल। यस्तै गरी टिम कोचमा हुनुहुन्छ मेघराज केसी भने टिम म्यानेजरमा मुकेश नकर्मी। GoalNepal.com हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ तपाईँहरूको लागि भनेर। रम्पम झापा 11 रुसलान थ्री स्टार क्लबसँग खेलिरहेको छ। निलो जर्सीमा रुसलान थ्री स्टार क्लब रहेको छ भने सेतो जर्सीमा झापा 11। आज कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ मुनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामीलाई गोल नेपालको प्लेटफर्म्सहरू GoalNepal.com, गोल नेपाल फेसबुक पेज, गोल नेपाल युट्युबमा हेर्दै हुनुहुन्छ र हामीलाई अपडेट्सहरू गोल नेपालको ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। निकै चर्को खे घाम लागिरहेको छ। पिटर सेगुन कर्ण
र यहाँ फाउल गरेका छन् रुपेश केसीले. खेलमा फिफा रेफ्री हुनुहुन्छ नवीन्द्र महर्जन भने, असिस्टेन्ट रेफ्रीमा बलिदान राई भने, त्यस्तै अर्को असिस्टेन्ट रेफ्रीमा मदन काफले हुनुहुन्छ भने, फोर्थमा आज हाम्रो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ हामीलाई जानकारी दिइने राख्नु होला. यहाँ फ्री किक देवेन्द्र तामाङ प्रहार गर्न लागिरहेका छन्. उनको लामो किक कर्ण लिम्बु पोजिसनमा पुगिसकेका थिए, तर गोलरक्षक अला न्योपानेको राम्रो सेभ. त्योभन्दा अगाडि रेफ्रीले सिटी फुके फलको लागि. घाइते देखिन्छन् कर्ण लिम्बु. धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई आज साथ दिइराख्नु भएको छ. प्रशान्त खनाल हुनुहुन्छ, यसै गरी रत्न राणा, सन्दीप तामाङ, सुरन लिम्बु, जोखिम मगर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला. अला न्यौपानेको यो लामो किक देवेन्द्र तामाङले रोकेका छन्. रुपेश केसी, उनको मिस पास छिरिङ पूजन उपरकोटी हेमन्त थापा मगर, तर उनले मिस पास गरेका छन्. कसले जित्छ आजको यो पहिलो सेमी फाइनल खेल? विमल घरती मगरको चेस्ट कन्ट्रोल, तर निशान्तले बल खोसेका छन्. उनको पास भूषण सुब्बाको लागि, भूषणको चिप पास खमिर गिल्सनलाई, रेजिनले मार्क गरिरहे, र गोलरक्षक अलान्यो पानेले बल समातेका छन्. अलान न्यौपानेको यो किकलाई फ्लिक हेर गरिदिए विमल घरती मगर, तर निशान्तको क्लियरेन्स, बल बाहिर गएको छ. थ्रो इन थ्री स्टार क्लबले चलाउनेछ. कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी दिनुहोला. देश र विदेशमा रहेर नेपाली फुटबललाई माया गरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ. विजय धिमालको थ्रो विमल घरती मगरलाई, दिलेन लोकतामको हेडर, र डिबक्सबाट देवेन्द्र तामाङले क्लियर गरिदिएका छन्. रुपेश केसीको ब्याक पास पिटर सेगुनलाई, पिटरको ब्याक पास गोलरक्षक अला न्योपानेलाई. बुद्ध चेमजोङ छिरिङ गुरुङले रोकिदिए हेमन्त थापा मगर. उनको पास दिलेन लोकतामलाई, राइट ह्यान्ड साइडबाट बल लिएर अगाडि बढ्दैछन्. उनको पास खमिर गिल्सन कन्दङवालाई, खमिरको पास विश्वास श्रेष्ठलाई. हेमन्तको पास थियो भूषणको लागि. र हामीलाई golnepal.com को प्लेटफर्म्सहरूमा सुन्न हेर्न सक्नुहुन्छ. यहाँले कस्तो देखिराख्नु भएको छ हामीलाई बिचबिचमा प्रतिक्रिया दिँदै गर्नुहोला. आज क्यामेरामा राजु हुनुहुन्छ, टेक्निकल नारायण, र फोटोमा रोशन श्रेष्ठ हुनुहुन्छ. विश्वास श्रेष्ठ टिपिकल लेफ्ट फुटेड प्लेयर हुन् विश्वास श्रेष्ठ. रेजिनलाई बिट गर्न सकेनन्, बल बाहिर गएको छ. यो गोल किक लामो किक अगाडि मार्टिन्सलाई, मार्टिन्सको पास बुद्ध चेमजोङलाई, तर हेमन्त थापा मगर क्लियर गरिदिएका छन्. उनको पास विश्वासलाई, कर्ण लिम्बु, कर्ण लिम्बुको वान टच पास खमिरलाई, तर अनन्त तामाङले बल क्लियर गरेका छन्. बुद्ध चेमजोङको खुट्टामा बल. रेजिनको पास विमल घरती मगरलाई, छिरिङ गुरुङले रोकेका छन्.
उनको पास कर्ण लिम्बुलाई, कर्ण को पास फ्लैंक में विश्वास श्रेष्ठ पीटर सेगुन उनलाई मार्क गरिरहेका छन्। राम्रो डिफेन्सिव गेम पीटर सेगुन को र त्यहाँ फाउल, फ्रिकिक रुसलान थ्री स्टार क्लब को लागि। गोल नेपाल डट कम हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। उदयपुर जिल्ला फुटबल सङ्घ र यो प्रतियोगिताको आयोजक समितिलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। नेपालमा केही राम्रो कामहरू भइरहेको छ, फुटबलमा राम्रो खेल मैदान यसै गरी पुरस्कार राशिहरू बढेको छ कि अब राम्रो लिग गर्न सके खण्डमा। कम्तीमा पनि छ महिनाको लिग र बाँकी समय गोल्ड कप गर्ने हो भने नेपाली फुटबलको भविष्य हामी उज्जवल देख्छौँ। साथसाथै बी डिभिजन, सी डिभिजन, महिला फुटबल लिग पनि हामी गर्न जरुरत छ। राम्रो अवसर थियो मार्टिन्सको क्रसलाई, त्यहाँ कोही पनि रुसलान थ्री स्टार क्लबका खेलाडीहरूले भेट्न सकेनन्। आजको खेल कसले जित्छ कमेन्ट गर्दै गर्नुहोला, तपाईँको विचारमा अन्तिम नतिजा कति हुनेछ। भोलि सुनसरी जसले नेपाल प्रहरीलाई हरायो मनाङ मर्स्याङदी क्लबसँग दोस्रो सेमी फाइनल खेल खेल्नेछ। विमल घरती मगरको बल कन्ट्रोल, निशान्तलाई बिट गर्न खोजिरहेका छन्। भूषण सुब्बा आइपुगे र भूषणले बल खोसेका छन्। पूजन उपरकोठी, नौ मिनटको खेल जारी छ। खमिर गिल्सनलाई पास, भूषण सुब्बाले लेफ्ट ह्यान्ड साइडमा बल पाएका छन्। खमिरको पास पूजन उपरकोटीलाई र उनले साइडमा खेलेका छन् दिलेन लोकतामलाई, तर उनले बल भेट्न सकेनन्। यो गोल किक हाम्रो प्रत्यक्ष प्रसारण कस्तो देखिराख्नु भएको छ हामीलाई जानकारी दिँदै गर्नुहोस्। हामी गोल नेपालको प्लेटफर्म गोल नेपाल डट कम, गोल नेपाल फेसबुक पेज, गोल नेपाल युट्युब र गोल नेपाल ट्विटरमा फलो गर्न सक्नुहुन्छ र यो भिडियोलाई सेयर गर्दै गर्नुहोला। टिम गोल नेपाल डट कम, यहाँ खेलाडी घाइते भएको देखिरहेका छौँ हामी र टिम डक्टर ट्रिट गर्नलाई पुगिसकेका छन्। भूषण सुब्बा घाइते भएका छन्, ठिक देखिन्छन्, उनी मैदान बाहिर निस्कँदैछन्। रम्पम 500 उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण हामी गरिरहेका छौँ गाईघाटबाट। नेपाली फुटबलमा केही राम्रो काम गरौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र तपाईँहरूको साथ हामीलाई चाहिनेछ। सबैजना मिलेको खण्डमा हामी अवश्य पनि नेपाली फुटबलको विकास भएको देख्न सक्छौँ। फुटबल फ्यान्सहरूको भूमिका झन् ठुलो रहेको छ। अल्ला न्यौपानेको यो लामो किकलाई दिलेन लोकतामले क्लियर गरिदिए। हेमन्तको पास कर्ण लिम्बुलाई, खमिर, भूषण सुब्बा, हेमन्त थापा मगरले भेटाएका छन्। उनको पास पूजन उपरकोटीलाई। केही स्लो गेम हामी देखिरहेका छौँ, सायद दुवै टिमका खेलाडीहरू पहिलो 15-20 मिनट एकअर्काका स्ट्राटेजी बुझ्नको लागि पनि कसियस गेम खेलिरहेको हुनुपर्छ। रूपेश केसीको यो क्विक पास मार्टिन्सलाई, देवेन्द्र तामाङ छन् तर मार्टिन्सले देवेन्द्र तामाङलाई फाउल गरे। र क्विक खेलेका छन्, भूषण सुब्बाले बल भेट्न सकेनन्। यो थ्रो इन रुसलान थ्री स्टार क्लबको लागि।
के शॉर्ट पासेस खेली रहे झापा एगार खमीर गिल्सन रुपेश लाई बीट कर पास करी दिए विश्वास लाई तरह सही पोजिशन में पास थे बॉल बाहर गई झापा एगार शून्य रुसलान थ्री स्टार क्लब शून्य गोलनेपाल.com हमी गाईघाट बाट प्रत्यक्ष प्रसारण गरी रहेका छौं। अला नेपानेको यो लामो किक दिलन लोकतामको हेडर हामीले तपाईहरुको गाली धेरै खायौं तपाईहरुको सल्लाह सुझाव मान्यौं र केही राम्रो देखाउने प्रयास गरिरहेका छौं र टिम गोलनेपाल.com को साथ हामीलाई गोलनेपालको विभिन्न प्लेटफर्महरुमा भेट्न सक्नुहुन्छ। विमल घरती मगर त्यहाँ लड्न पुगेका छन् तर रेफ्रीले इन्ट्रेस्ट देखाएनन्। विमल घरती मगर घाइते देखिन्छन्। रेफ्रीले विमल घरती मगर र उनले टिम फिजियोलाई बोलाएका छन्। सुभाष पुरासोइनी रुसलान थ्री स्टार क्लबका फिजियो आफ्नो टिममा फिजियो लिएर हिँड्ने केही क्लबहरू मध्ये मात्र पर्दछ रुसलान थ्री स्टार क्लब। केही ठुला क्लबहरूले फिजियो लिएर हिँड्ने गर्दैनन् र हामी सम्पूर्ण नेपाली फुटबल क्लब्सहरूलाई यो आग्रह गर्न चाहन्छौँ कमसेकम तपाईँहरूले फुल टाइम राख्न नसके तापनि प्रतियोगिताहरूमा सकेसम्म टिम डाक्टर र टिम फिजियो लिएर प्रतियोगिताहरू खेल्न जानुहोला। यसले तपाईँहरूको खेलाडीहरूमा मनोबल थप्दछ र खेलाडीहरू घाइते भएमा चाँडै निको हुन र प्रिभेन्टिभ मेजर्स अप्नाउनको लागि पनि टिम फिजियो र टिम डाक्टर चाहिन्छ र अब हामी आशा गरौँ लिग भएसँगै सम्पूर्ण नेपाली क्लब्सहरूले यो कुरा फलो गर्नुहुनेछ। चौध मिनटको खेल जारी कुनै पनि गोल भएको छैन। सुनिल बाल उनको पास निराजन खड्कालाई छिरिङ गुरुङ इलामका खेलाडी हुन् उनको क्लियर खमीरको पास विश्वास श्रेष्ठलाई कर्ण लिम्बु उनको पास विश्वासलाई फेरि ब्युटिफुल नटमेक त्यहाँ विश्वासको निराजन खड्का उनले पास दिएका छन् बुद्ध चेमचोङलाई बुद्धको ब्याक पास रेजिन धिमाललाई पिटर सेगुन र गोलनेपाल.com को हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी तपाईँहरूलाई यो दुईवटा सेमी फाइनल र फाइनल खेल पनि युट्युबबाट देखाउनेछौँ र त्यहाँ रेफ्रीले फाउलको सिटी फुकेका छन्। झापाका गोलरक्षक घाइते देखिन्छन्। मार्टिन्सले येल्लो कार्ड पाएका छन्। हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ गोलनेपाल.com को साथमा हुनुहुन्छ। यो पहिलो सेमी फाइनल खेल आज कसले जित्छ तपाईँ पनि उत्साहित हुनुहुन्छ होला। 16 मिनटको खेल सकिएको छ। पिटर सेगुनको पास मिस पास रुपेश केसी मध्यभागमा छन् उनको पास सुनिल बाललाई
विश्वास को क्रस थियो अझै पनि राम्रो अवसर छ तर खमीर बल लाई राम्ररी रीड गर्न सकेनन् कृपया दर्शक महानुभावहरू बाहिरबाट हुसिल नबजाइदिनु हुनको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ अहिले भइरहेको दुवै टिममा राष्ट्रिय खेलाडीले भरिपूर्ण भएको निलो जर्सीमा रुसलान थ्री स्टार क्लब ललितपुर विमल घर्ती मगर फेरि घाइते भएका छन् उनको सोल्जरमा केही समस्या छ उनी ब्रेस्ट लगाएर सोल्जर क्याप लगाएर खेलिरहेका छन् र उनी घाइते देखिन्छन् के विमल घर्ती मगरले मैदान छोड्नु पर्ला अघिल्लो खेलमा पनि उनी पहिलो हाफमा नै स्थानान्तरण भएका थिए घाइते भएका कारण र यो पहिलो सेमी फाइनल खेलमा विमलको एब्सेन्समा सुशील राई मैदानभित्र प्रवेश गर्नेछन् शून्य शून्यको स्थिति देवेन्द्र तामाङ छिरिङ गुरुङलाई पास दिलेन लोकतामले विश्वासलाई दिएका थिए तर रेजिनले क्विक क्लियरेन्स यदि हामीलाई प्रत्यक्ष प्रसारणमा हेर्दै हुनुहुन्छ भने थम्स अप दिन नबिर्सनुहोला भिडियोलाई सेयर गर्न नबिर्सनुहोला र गोल नेपालको युट्युब च्यानलमा हामीलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् विजय धिमाल निराजन खड्काले वान टच पास खेलेका थिए तर गोलरक्षक किशोर गिरीले बल समातेका छन् उनले पास दिएका छन् भूषण सुब्बालाई विमल घर्ती मगर सायद खेल्न सक्दैनन् र उनी मैदान बाहिर निस्केका छन् विमल घर्ती मगरको स्थानमा अब सुशील राय मैदानभित्र प्रवेश गर्नेछन् के यो थ्री स्टारको लागि अपसेट हुन सक्छ फिफा रेफ्री नवीन्द्र महर्जन आजका रेफ्री हुन् र सुशील राय मैदान प्रवेश गर्न लागिरहेका छन् अला न्यौपानेको लामो केक पूजन उपरकोटीले रोकेका छन् मध्यभागमा पूजन उपरकोटी उनको मिस पास रेजिनले बल भेटाएका छन् हामीले सोचे अनुरूपको खेल भने अवश्य पनि भइरहेको छैन हेमन्त थापा कर्णलिम्बलाई पास दिएका छन् र खमीरको प्रहारलाई पिटर सेगुनले रोकिदिएर बल बाहिर गएको छ कर्नर किक झापा एघारको लागि र विमल घर्ती मगर मैदानभित्र प्रवेश गरेका छन् सायद उनलाई यो उनले बुझेका छन् आजको खेल कति महत्त्वपूर्ण छ भनेर र प्रशिक्षकले सुशील राईलाई मैदानभित्र प्रवेश गर्न लगाएको थिए तर विमल घर्ती मगरले आई वान्ट टु प्ले म खेल्न चाहन्छु भने र मैदानभित्र प्रवेश गरेका छन् विमल घर्ती मगर र यो कमिटमेन्टलाई मान्नुपर्छ तर सायद फिजियोले क्लियर गरेर पछि बल्ल खेलाडीभित्र प्रवेश गरेको हुनुपर्छ
रो कर्ण किक झापा एघार को लागि यो प्रयास असफल भएको छ। अल्ला न्योपानेको लामो किक सुनील बालले फ्लिक हेडर गरे मार्टिन्सको पास विमल गर्ती मगरको लागि थियो तर गोलरक्षक किशोर गिरीले सजिलै बल समातेका छन्। गाईघाटबाट हामी बोलिरहेका छौँ। आजको खेल कसले जित्छ हामीलाई मुनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। थ्री स्टार क्लबको सपोर्टमा हुनुहुन्छ कि फ्यान्टास्टिक ट्याकल पूजन उपरकोटीको, तर रिस्की ट्याकल पनि थियो। निराजन खड्का कप्तानको भूमिकामा, रूपेश केसीले पास दिएका छन् तर बुद्ध चेमजोङ पहिले नै अपसाइड पोजिसनमा रहे। टिम गोल नेपाल डट कम हाम्रो क्यामेरामा राजु हुनुहुन्छ, टेक्निकल नारायणजी, फोटोमा रोशन र म तपाईँहरूको आफ्नै फुटबलको साथी। हामी तपाईँहरूलाई राम्रो देखाउने उद्देश्यका साथ गाईघाटमा रहेका छौँ। पच्चिस मिनटसम्म कुनै पनि गोल भएको छैन र ओहो भन्ने कुनै पनि मुभ पनि बनेको छैन। हेमन्त थापा मगरको क्रस थियो, अनन्त तामाङ खम्बाको रूपमा रहे त्यहाँ र हेड मार्फत डेन्जर जोनबाट बल क्लियर गरिदिए। देवेन्द्र तामाङ उनले लामो खेलेका छन् विश्वासलाई, तर रेजिनले बल रोकेका छन्। सुरुवाती गोल कुन टिमले गर्छ, रुसलान थ्री स्टार क्लबले गर्छ कि रम्पम झापा एघारले गर्छ? तपाईँको आफ्नो विचार मुनि कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोस्। गोल नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, र तपाईँहरूले सब्सक्राइब गर्नुभएको खण्डमा हामी पनि उत्साहित हुनेछौँ। यो अवसर छ तर पिटर सेगुनले कर्ण लिम्बुलाई ब्लक गरिदिएर गोलरक्षक अला न्योपानेले सजिलै बल समातेका छन्। र हामी गाईघाटका फुटबल दर्शकहरू सायद न्युट्रल सपोर्टर्स भएर पनि हुनसक्छ, सुनसान चुपचाप खेल हेरिराख्नु भएको छ। खमेर गेल्सन कन्दङ्गवा र विश्वासले पेनिट्रेसन गर्न सकेनन् डिबक्सभित्र, र यहाँ विमल घरती मगर बल लिएर अगाडि बढाउँदैछन्। सत्ताइस मिनटको खेल जारी। आजको खेलको अन्तिम नतिजा कति हुनेछ, यहाँ प्रशिक्षक मेघराज केसीले खेलाडी परिवर्तन गर्न लागेका छन्। सायद विमल घरती मगर मैदान बाहिर निस्कनेछन्, उनको स्थानमा सुशील राई जो मोरङका खेलाडी हुन्, सुशील राई मैदानभित्र प्रवेश गर्न खोजिरहेका छन्। Thank you.
र यहाँ फाउल पुजन उपरकोटीलाई फाउल गरेका छन् मार्टिन्सले. मार्टिन्स पहिले नै पहिलो कार्ड प्राप्त गरिसकेका छन्. उनलाई सम्हालिएर खेल्न जरुरी छ र यो फ्री किक झापा एघारको लागि. र विमल घरती मगर अब भने मैदान बाहिर निस्किरहेका छन्. उनी सन्तुष्ट देखिँदैनन् र केही समयदेखि उनी सोल्जरको समस्याको कारण त्यति राम्रो खेल्न सकिरहेका छैनन्. र सुशील राय मैदानभित्र प्रवेश गर्दैछन्. हामी 29 मिनटको खेलमा छौँ. कुनै पनि गोल हुन सकेको छैन. गोल नेपाल .com को विभिन्न प्लेटफर्म्सहरूबाट हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिइराख्नुहुने सम्पूर्ण नेपाली फुटबल फ्यान्सहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. यसरी नै हामीलाई साथ दिने गर्नुहोला. तपाईँलाई आजको खेल कस्तो लागिरहेको छ? दुवै टिमका खेलाडीले आफ्नो पोटेन्सियल या जुन देखाउने क्षमता छ त्यो हामीले देखिरहेको छैनौँ. रुसलान थ्री स्टार क्लबले यो सिजनमा माई भ्याली गोल्ड कप जितेपछि दमक गोल्ड कप खेल्न दमक गएको थियो तर आफ्नो पहिलो खेलमा पराजित हुन पुग्यो. र यो सिजनको तेस्रो प्रतियोगिता उदयपुर गोल्ड कपमा आज सेमी फाइनल खेल खेलिरहेको छ. विमल घरती मगर मैदान बाहिर निस्किसकेका छन्. अब के यो थ्री स्टार क्लबको लागि दबाव हुन सक्छ? भूषण सुब्बा खमिर गिल्सनसँग वान टच पास खेलेका छन् तर भूषण सुब्बाले बल भेट्न सकेनन्. बल बाहिर गएको छ गोल किकको लागि. तिस मिनटको समय सकिएको छ. गोल नेपाल .com गाईघाटबाट हामी बोलिरहेका छौँ. र यदि हामीलाई यो फेसबुकमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई थम्स अप दिन नबिर्सनुहोला. भिडियोलाई सेयर गर्न नबिर्सनुहोस् र धेरैभन्दा धेरै फुटबल फ्यान्सहरूलाई आजको यो खेल हेर्ने मौका दिनुहोला. र गोल नेपाल युट्युब च्यानलमा हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला. यदि तपाईँले सब्सक्राइब गर्नुभएको खण्डमा हामी सेमी फाइनल, दोस्रो सेमी फाइनल र फाइनल पनि अवश्य पनि देखाउँछौँ. त्यो हाम्रो बाछा रह्यो. कर्ण लिम्बुलाई दुईजना खेलाडीहरूले ब्लक गरिदिए. पिटर सेगुनको यो ओभरहेड क्लियरेन्स निराजन खड्का आइपुगे. रोजिन धिमाल फ्ल्याङ्कमा सुशील राईसँग खेलेका छन्. सुशील राईको खेल्ने शैली जगजित श्रेष्ठ जस्तै छ. टाढाबाट हेर्दाखेरि हामी जगजित श्रेष्ठले खेलेको जस्तै देख्छौँ. भूषण सुब्बा फ्ल्याङ्कमा केही स्लो देखिरहेका छन्. उनले फेरि बल भेट्न सकेनन् तर क्विक पास थियो. र यहाँ
विजय धिमाल थ्रो गर्दैछन्। 33 मिनटको खेल सकिएको छ। रुसलान थ्रो स्टार क्लब 0 रम्पम झापा 11-0। गोल नेपाल .com लाई साथ दिनुहुने रेडबुल एनर्जी ड्रिंक प्राण पोटेटो क्र्याकर डिभाइन वाइन्स सर्भिस अफ अस्ट्रेलिया रुट्स फ्यासन रुसलानलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र थ्री स्टार क्लबले बल पोजिसन आफ्नो साथमा राखिरहेको छ। त्यहाँ मार्टिन्स माफ गर्नुहोला पिटर सेगुन घाइते देखिन्छन्, तर खेल जारी छ। उनी बल क्लियर गर्ने आउने क्रममा विपक्षी खेलाडीसँग जुत्न पुगेका थिए, तर रेफ्रीले फाउल दिएनन् र यहाँ कर्ण लिम्बुले बल बाहिर फालिदिएका छन्। रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिता हामी थरुहट उदयपुर रङ्गशालाबाट बोलिरहेका छौँ। यो स्टेडियम बन्ने क्रममा रहेको छ र वर्षेनी त्रियुगा नगरपालिका र यो स्टेडियम बनाउनको लागि केही रकम छुट्याउने गरेको छ र त्यहाँ पिटर सेगुन सन्तुष्ट देखिँदैनन्। आजको खेलको विजेता फाइनलमा प्रवेश गर्ने भएको छ। भोलि दोस्रो सेमी फाइनल खेलमा सुनसरी 11 मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ र आजको यो पहिलो सेमी फाइनल खेल कसले जित्ने हो तपाईँहरू पनि मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हामीलाई हाम्रो प्राविधिक पक्ष हेरिराख्नुहुने नारायणजीले तपाईँहरूलाई सोधिराख्नु भएको छ अडियो र भिडियो कस्तो आइरहेको छ हामीलाई एकपल्ट सबैले जानकारी दिनुहोला। हामीलाई निश्चल दुलालले राम्रो आएको छैन भन्दै हुनुहुन्छ, कृपया हामीलाई भन्नुहोला। यसरी गायत्री दाहाल राम्रो छ भन्दै हुनुहुन्छ, यसै गरी विजय शाही निकै राम्रो आइरहेको छ भन्दै हुनुहुन्छ। हामीलाई जानकारी दिँदै गर्नुहोला। हामीले हाम्रो तर्फबाट यहाँ गर्न सक्ने सम्पूर्ण प्रयास गरेका छौँ र तपाईँहरूलाई गोल नेपाल .com विभिन्न प्लेटफर्म्सहरूबाट यो खेलको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हेमन्त थापा मगर उनको पास भूषण सुब्बालाई निशान्त उनको ब्याक पास देवेन्द्र तामाङलाई र यहाँ फ्रिकिक प्राप्त गरेको छ रुसलान थ्री स्टार क्लबले। रेजिन सुब्बाले डेड बलहरू निकै राम्रो प्रहार गर्ने गर्छन्। तपाईँहरूले माई भ्याली गोल्ड कपमा पनि रेजिनको माफ गर्नुहोला रेजिन सुब्बा होइन रेजिन धिमालको प्रहार निकै उत्कृष्ट रहने गर्छ, तर रेजिनले प्रहार गर्ने छैनन्। सुनिल बलले प्रहार गर्न लागिरहेका छन्। अनन्त तामाङ ओभरल्यापिङमा पुगेका थिए, उनको फ्लिक सट थियो तर डिफेन्डरलाई लाग्दै बल बाहिर गएको छ। यो कर्नर किक रुसलान थ्री स्टार क्लबको लागि के यहाँ अग्रता लिन सक्ला रुसलान थ्री स्टार क्लबले।
हाम्रा सहकर्मी रमेश समदर्शी पनि हामीलाई हेर्दै हुनुहुन्छ, वरिष्ठ पत्रकार रमेश समदर्शीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो सुनिल पालको कर्नरलाई गोलरक्षक किशोर गिरीले पञ्च गरिदिए र विश्वासको पास छिरिङलाई, काउन्टर मुभ हुन सक्छ तर केही ढिलो गरिसकेका छन् छिरिङले, उनको क्विक पास तर विश्वास पुग्न सक्दैन, निकै क्विक पास दिएका थिए र बल बाहिर गएको छ। हामीले तपाईँहरूले भनेको पनि बिस्तारै मान्दैछौँ र हामीले हाम्रो आग्रह पनि पुरा गरिदिनु होला। गोलनेपाल .com को युट्युब च्यानल हामी धेरै दर्शकहरूको साथ खोजिरहेका छौँ र हामी अबका आउने दिनहरूमा तपाईँहरूलाई युट्युब च्यानल मार्फत धेरै राम्रा उत्कृष्ट कार्यक्रमहरू पनि बनाउन लागिरहेका छौँ र तपाईँहरूलाई सम्पूर्ण खेलको लाइभ हामी युट्युब च्यानलबाट पनि देखाउनेछौँ। त्यसको लागि पनि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। साँच्चै भनेको र त्यति रोमाञ्चक खेल भने अवश्य पनि भइरहेको छैन। पहिलो हाफको 40 मिनट गएको छ। कर्ण लिम्बू असिस्टेन्ट रेफ्री बलिदान राईले अफसाइडको लागि झन्डा उठाइसकेका थिए। हामीले हिजो 1080p क्वालिटीमा युट्युबमा देखाएका थियौँ तर धेरै दर्शकहरूले हामीलाई मेसेज पठाउनु भएको छ, त्यसकारण आज हामीले थोरै त्यसको क्वालिटी घटाएर देखाइरहेका छौँ। र यदि तपाईँहरू चाहनुहुन्छ भने हामी 1080मा पनि देखाउन सक्छौँ तर धेरै दर्शकहरूको इन्टरनेट कनेक्सन पनि सायद केही पुअर कनेक्सन हुने हुँदाखेरि त्यति राम्ररी हेर्न पाउनु भएन। काउन्टर मुभमा विश्वास श्रेष्ठ तर पिटर सेगुन जबरजस्त डिफेन्डर हुनुहुने, विगत केही वर्षदेखि धेरै वर्ष भइसक्यो उनी नेपालमा रहेर फुटबल खेल्न थालेको, लगभग 5-6 वर्षदेखि नेपालमा रहेर फुटबल खेलिरहेका छन्। र हामीले केही दर्शकहरूको कमेन्ट यहाँ देखिरहेका छौँ। सुजन तिवारी 1080मा नै देखाउनु होला, विजय लामा 1080मै भन्दै हुनुहुन्छ, तर धेरै दर्शकहरूले धेरै नै हामीले केही नभए पनि 350 धेरै मेसेजहरू पाएका थियौँ गोलनेपाल .com मा कि थोरै भिडियो क्वालिटी कम गर्नु होला हामीलाई तर फ्लुएन्ट प्रत्यक्ष प्रसारण देखाउनु भनेर। बयालिस मिनटको खेल जारी, कुनै पनि गोल भएको छैन। तपाईँको विचारमा आजको खेल कसले जित्छ? यो पहिलो सेमी फाइनल खेल हो, कुनै पनि राम्रो वाओ भन्ने मुभ्सहरू हामीले पहिलो हाफमा देखेका छैनौँ। अब दोस्रो हाफमा भने पक्कै पनि केही राम्रा मुभ्सहरू र गोलहरू हामी देख्न पाउनेछ, नत्र एक्स्ट्रा टाइम र पेनाल्टी सुट आउट अवश्य पनि बाँकी नै छन् खेलको निर्धारण गर्नको लागि। र अब हामीलाई तपाईँलाई नै सोध्छौँ, ल हामीले एउटा पोल गर्नु पऱ्यो। यदि तपाईँले 1080 भन्नुहुन्छ र त्यो चाहने धेरै दर्शकहरू हुनुहुन्छ भने हामी 1080मै गर्छौँ, अदरवाइज केही घटाएर अहिलेको क्वालिटीमा देखाउँछौँ। र त्यसको लागि तपाईँहरूले गोलनेपालको च्यानल पनि सब्सक्राइब गर्नुपर्छ। ल हामी तपाईँलाई सोधिरहेका छौँ 1080 या त्योभन्दा कम क्वालिटीको हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोस् र जसको धेरै भोट्स हामी त्यही क्वालिटीमा देखाउनेछौँ। बुद्ध चेमझोङ राम्रो अवसर छ, उनको पावरफुल किक थियो, गोलरक्षक किशोर गिरीले उत्कृष्ट ढङ्गले बल जोगाएका छन्।
हामी तपाईलाई भनिरहेका छौँ, कृपया हामी पोल गरिरहेका छौँ। यदि तपाईँहरूले 1080 भनेर धेरै भोटर्सहरू या पोलमा जसको धेरै भ्युज हुन्छ या धेरैले 1080 नै खोज्नुहुन्छ भने हामी 1080 देखाउनेछौँ। र मुनि या तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, जसको धेरै भोट्स हामी त्यही अनुसार त्यसरी नै देखाउनेछौँ भोलिको सेमी फाइनल खेल। तर तपाईँहरूले गोल नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यो त्यति राम्रो प्रयास थिएन बुद्ध चेम्जोङ, पास दिन चाहन्थे सुशील राईलाई, गोलरक्षक किशोर गिरी क्विक देखिए र उनले बल खेलाएका छन् फ्रन्ट लाइनमा, तर पिटर सेगुनले बल रोके, उनको पास विजय धिमाललाई। यो सुस्त पहिलो हाफ, यहाँ फाउल गरेका छन् खमिरले, कप्तान निराजन खड्का लडे र रेफ्री नविन्द्र महर्जनले फाउलको सिटी फुकेका छन्। काउन्टर मुभमा झापा एघार, विश्वास श्रेष्ठ, उनको पास कर्ण लिम्बुलाई, तर रुपेश केसी, उनले रुपेशलाई बिट गरेका छन् कर्ण लिम्बु, तर रेजिनको राइट जजमेन्ट, त्यहाँ उनले विश्वासलाई ब्लक गरेका थिए र बल सिधा गोलरक्षक किशोर गिरीको खुट्टामा, उनले पास खेले देवेन्द्र तामाङलाई, हेमन्त थापा मगर, निशान्त भूषण सुब्बालाई पास थियो, तर विजय धिमाल र आनन्द तामाङले फाउल गरेका छन् र उनले हात चलाए, त्यहाँ रेफ्री नजिकै थिए, यो फ्रिकिक झापा एघारको लागि। हामी पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ, एक मिनटको समय थप गरिएको छ, यो फ्रिकिक प्राप्त गरेको छ झापा एघारले, ओ उत्कृष्ट सेभ गोलरक्षक अलान्यो पानेको, फ्यान्टास्टिक वान ह्यान्ड सेभ, र कर्नर किक प्राप्त गरेको छ झापा एघारले। र दर्शकहरूलाई हामी सोधिरहेका छौँ, हामीले हिजो राम्रो क्वालिटीमा देखाएका थियौँ तर धेरै दर्शकहरूले राम्रोसँग हेर्न पाउनु भएन भनेर, तर हामीले तपाईँलाई सोधिरहेका छौँ, तपाईँको जनमतको हामी कदर गर्छौँ र भोट गर्दै गर्नुहोला, लेख्नुहोस् 1080 या कम क्वालिटी, किनभने धेरै दर्शकहरू पनि हुनुहुन्छ जसको त्यति राम्रो नेट इन्टरनेट कनेक्सन छैन र यहाँ मध्यान्तर भएको छ, 0-0 स्थिति। golnepal.com को सम्पूर्ण प्लेटफर्म्सहरूमा रहनुहोला, हामी तपाईँहरूलाई यो 15 मिनट समय पश्चात भेट्न आउनेछौँ। रङ्गशालामा हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो यस
पाँचौ रम्पा मुदिपुर गोल्ड कप 2075 सफल बनाउन सहयोग गर्नु नि हाम्रा विशेष सहयोगीहरूको नाम लिन चाहन्छु। संयोजनमा हुनुहुन्छ धियुका नगरपालिका, त्यस्तै मुख्य प्रायोजक एसियन थाइपुर्स प्रणाली रम्पम चाउचाउ, त्यस्तै सहप्रायोजकहरूमा उदिपुर सिमेन्ट उद्योग लिमिटेड, गोर्खा प्रहरी प्रणाली रेडफुल इनर्जेटिक, विजय सिलहरी प्रणाली रुसान ढोर्का, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्राथमिक सहयोगतर्फ राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, जिल्ला खेलकुद विकास समिति, उदिपुर जिल्ला फुटबल सङ्घ, त्यस्तै हाम्रो यो पाँचौँ नम्बर उदिपुर गोल्ड कपलाई प्रत्यक्ष रूपमा एक्सन टिभी र गोल नेपाल .com ले प्रत्यक्ष प्रसारण गरिरहेको छ। त्यस्तै विशेष धन्यवाद दिन चाहन्छु दुधनी नगरपालिकालाई, त्यस्तै कटारी नगरपालिका, बेलका नगरपालिका, रौतामाई गाउँपालिका धन्यवाद दिन चाहन्छु। त्यस्तै डेटा एसी लामा शर्मा जेबी, रौता कन्स्ट्रक्सन, इन्फा मानर्थ अध्यक्ष तासी घले, इन्फा मानर्थ उपाध्यक्ष शिक्षित पराजुली, इन्फा विदेश प्रमुख नवीन पाण्डे, इन्फा उपाध्यक्ष कृष्ण केसी, समाजसेवी ज्ञानेन्द्र प्रधान, बुढाचुकी, त्यस्तै समाजसेवी स्वर्गीय ज्ञानेन्द्र मानताबाको परिवारले धन्यवाद दिन चाहन्छौँ। त्यस्तै मोडर्न हेल्थ एन्ड साइन्स, त्रियुगा मेडिकल हल, जिल्ला अस्पताल उदयपुर, होटल एवन इलम्बर, होटल ओल दरबार, त्यस्तै समाजसेवी किशोर राई, मोहन कार्कीलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै उदयपुर कोरिया समाजलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै समाजसेवी प्रवीण बस्नेतलाई धन्यवाद दिन चाहन्छौँ। बरियात बरुवा यातायात प्रणालीलाई पनि धन्यवाद दिन चाहन्छौँ। सगरमाथा कृषि बजार, हिरा टेन्ट हाउस, मासु बस्ने सहपरिवारलाई धन्यवाद दिन चाहन्छौँ। एजेन्ट सप्लायर्स गाईघाट, होल्डिङ प्रणाली जसबाट हाम्रो यस पाँचौँ नम्बर गोल्ड कपको प्रत्यक्ष प्रसारण गर्नमा उहाँले केवल नेट फाइबर नेट प्रदान गर्नुभएको छ। त्यस्तै अफसेट हेल्थ केयर तथा डायग्नोसिस सेन्टर प्रणाली लाहानलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै रणसार दुर्गनु बोक्सेलाई धन्यवाद दिन चाहन्छौँ। सशस्त्र प्रहरी दुर्गा गुरुमा रातपट्टिलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै जिल्ला प्रहरी कार्यालय उदयपुर, जिल्ला प्रशासन कार्यालय लगायत जिल्लाका अन्य सरकारी निकायलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै स्वर्गीय लोकबहादुर बस्नेतको परिवारलाई धन्यवाद दिन चाहन्छौँ। उहाँबाट हाम्रो यस उदयपुर गोल्ड कपको ट्रफी उहाँले हामीलाई प्रदान गर्नुभएको छ। त्यस्तै सगरमाथा समाचार एक्सप्रेस गर्नुहुने सम्पूर्ण पत्रकारहरू, सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार संवाददाता, त्यस्तै लगायत इङ्ग्लिस बोर्डिङ स्कुल, चार डान्स, त्रियुगा उच्च मावि लगायत ज जसले हाम्रो यस पाँचौँ रम्पा गोल्ड कपको आजको पहिलो सेमी फाइनल खेल जुन रुसलान थ्री स्टार क्लब ललितपुर भर्सेस रम्पम झापा 11 बिच भइरहेको छ, जसमा चाहिँ टिकट काटेर प्रवेश गर्नुभएको छ। र हाम्रो अतिथिलाई स्वीकार गर्दै यहाँ पाल्नुभएको सम्पूर्ण आदरणीय दर्शक खेलप्रेमी मार्फत पनि हामी हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छौँ। आजको पहिलो सेमी फाइनल खेलको विजेता भर्सेस भोलिको सेमी फाइनल खेलको विजेता फाइनलमा भिडन्त गर्नेछ भने फाइनल खेलको टिकट काउन्टर 12 बजेदेखि नै खुल्ला गर्नेछौँ। फाइनल खेल 2 बजेदेखि नै सञ्चालन हुने भएको हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। के तपाईँ सिमेन्ट प्रयोग गरिरहनु भएको छ? यदि छ भने ध्यान पुर्याउनु पर्ने कुराहरू छन्, याद राखौ। माटो तथा काठको धुलो मिसाएको गिटी बालुवा प्रयोग नगर्ने, चिनी जन्य, साबुन जन्य, नुन जन्य, तेल जन्य पानी प्रयोग नगर्ने, धारा तथा टुबेलको पानी प्रयोग गर्ने, मसला बनाएको 3-4 घन्टा भित्रमा प्रयोग गरिसक्ने, पिलर जोडाई, प्लास्टर तथा संरचनाहरू सेटिङ भएपछि कम्तीमा 10 दिनसम्म सिसन कायम राखौ। ढलान सेटिङ भएपछि पनि कम्तीमा 28 दिन। आजको सेमी फाइनल खेल रुसलान थ्री स्टार क्लब ललितपुर भर्सेस
रम्पम झापा 11 को विजेता वर्सेस भोलिको दोस्रो सेमिफाइनल खेल मोनाङ मर्सेङ्गदी क्लब काठमाडौँ वर्सेस सुनसरी 11 को विजेताको बीच 5 गते फाइनल खेल दिउँसो ठीक 2 बजेदेखि सञ्चालन हुने भएको हामी सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। फाइनल खेलको टिकट काउन्टर 12 बजेदेखि नै खुल्ला गरेको पनि हामी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलिको खेल मनाङ मर्स्याङ्गदी क्लब काठमाडौँ वर्सेस सुनसरी 11 समय ठिक दिनको 3 बजेदेखि। Thank you.
प्रदीप श्रेष्ठ ज्यू कहाँ हुनुहुन्छ एकचोटि सम्पर्क राखिदिनु होला। प्रदीप श्रेष्ठ हाम्रो यस पाँचौ रम्पम उदिपुरको कप मूल आयोजक समितिका कोषाध्यक्ष प्रदीप श्रेष्ठ ज्यू कहाँ हुनुहुन्छ एकचोटि सम्पर्क राखिदिनु होला। आज भइरहेको सेमी फाइनल खेल रुसलान थ्री स्टार क्लब ललितपुर भर्सेस रम्पम झापा एघारको विजेता भर्सेस भोलि हुने दोस्रो सेमी फाइनल खेल मनाङ मर्सेङ्गदी क्लब काठमाडौँ भर्सेस सुनसरी एघारको विजेताको बिच पाँच गते हाम्रो फाइनल खेल दिनको ठिक दुई बजेदेखि हुने भएको हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ भने उक्त दिनको टिकट काउन्टर 12 बजेदेखि नै खुल्ला रहनेछ। र फेरि पनि हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। golnepal.com हामी गाईघाटमा रहेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यो रम्पम पाँचौँ उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनल खेल। रुसलान थ्री स्टार क्लब र रम्पम झापा एघार बिच अब दोस्रो हाफको खेल सुरु हुन लागिरहेको छ। र अब दोस्रो हाफको खेल सुरु भएको छ।
निराजन खड्का सुनील पाललाई पास दिन खोज्दै थिए तर पुजन उपरकोटी हेमन्त थापा मगर उनको पास खमिर गिल्सन कन्दङवालाई त्यहाँ गोलरक्षक आला न्योपानेको क्लियरेन्स सुनील बाल निराजन खड्का सायद दर्शकहरूको उत्साह कमी देखेर पनि सायद खेल त्यस्तो हामी देखिरहेका छौँ जस्तो लाग्यो किनभने दर्शकहरू निकै चुपचाप सुनसान तरिकाले यहाँ फुटबल हेर्ने दर्शकहरू हामीले देख्यौँ र सायद न्युट्रल फ्यान्स भएर पनि हुनसक्छ पिटर सेगुनको पास निराजन खड्कालाई निराजनले क्रस गरेका छन् तर सुशील रायले बल भेट्न सकेन बल बाहिर गइसकेको थियो र हाम्रो प्राविधिक नारायणजीले हामीले 1080 त यहाँ स्ट्रिम छोडेका छौँ तर त्यो अनुसार देखिरहेको छैन तर पनि हाम्रो प्रयास जारी छ हामी सकेसम्म तपाईँहरूलाई प्रपर 1080 देखाउने प्रयास गर्नेछौँ गोल नेपाल .com यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने कस्तो देख्दै हुनुहुन्छ हामीलाई जानकारी दिँदै गर्नुहोला र यो हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ 0-0 स्थिति अनन्त तामाङको लङ रेन्जर तर फ्रेममा थिएन बल बाहिर गएको छ गोल किक अब किशोर गिरीले प्रहार गर्नेछन् हामी तपाईँलाई केही सोध्दैछौँ यो प्रतियोगितामा भएका तिनवटा प्रतियोगिता यो थर्ड टुर्नामेन्ट सिजनको थर्ड टुर्नामेन्ट हो र यसअघि माई भ्याली गोल्ड कप र दमक गोल्ड कप तपाईँलाई कस्तो लाग्यो र अब बल्ल भने हामी केही दर्शकहरू सपोर्ट गरिरहेको हामीले सुन्दैछौँ सायद यहाँको लोकल टिम या स्थानीय टिम भनौँ उदयपुर 11 बाहिरिसकेको हुँदाखेरि दर्शकहरूमा त्यति उत्साह नभएको हुनसक्छ रुपेश केसीलाई फल गरेका छन् विश्वास श्रेष्ठले र फ्रिकिक रुसलान थ्री स्टार क्लबको लागि यो उत्कृष्ट अवसर बन्न सक्छ कि यहाँ रुसलान थ्री स्टार क्लबले गोलको खाता खोल्न सक्छ र हामी तपाईँहरूलाई फेरि भन्छौँ गोल नेपाल .com युट्युब च्यानल सब्सक्राइब गर्नुहोला हामी यो खेलको राम्रो म्याच हाइलाइट्स बनाएर तपाईँहरूलाई देखाउनेछौँ र अरू विभिन्न कार्यक्रमहरू पनि हामी लिएर आउँदैछौँ त्यसकारण गोल नेपाल .com युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला
सुनील बाल को किक लाई देवेंद्र तामाङ ले रोकेका छन्। खमेर गिल्छान भूषण सुब्बा सुनील बाल लाई पुस गरेर बल खोसेका छन्। उनको पास हेमन्त थापा मगरलाई कर्ण लिम्बु तर राम्रो अवसर हुन सक्छ। हेमन्त थापा मगरले पूजन उपरखडीलाई पास दिएका छन्। वान टच पास खमीर गिल्सनको लेफ्ट फुटेड सट थियो, गोलरक्षक अला न्योपानेले बचाएका छन्। र खेल हामीले जुन रियो रुसलान थ्रिस्टार क्लब र रम्पम झापा एघारको जुन खेल हुनुपर्ने हो त्यो हामी देखिरहेका छैनौँ। सायद तपाईँहरूको सपोर्ट कमी भएर पनि हुनसक्छ। यो भिडियोलाई सेयर गर्नुहोस्, लेट्स मेक सम नोइज। झापा एघार शून्य, रुसलान थ्रो स्टार क्लब शून्य। गाईघाटबाट हामी बोलिरहेका छौँ। यो पहिलो सेमी फाइनल खेल हो। भोलि मनाङ मर्स्याङ दी क्लब सुनसरी एघारसँग खेल्नेछ। सुनील बाल को पास रुपेश लाई लुप रुपेश लॉन्ग रेंजर ट्राई करते थे। विश्वास बल अगाड़ी बढ़ते तर रुपेश लाई बीट कर सकेन। पीटर सेगुन को मिस पास देवेंद्र तामाङ अगाड़ी बढ़े ओवरलैपिंग में विश्वास को पास फेरी देवेंद्र तामाङ लाई भूषण को शॉट लाई अनंत तामाङ ले रोके। चौवन्न मिनटको खेल जारी छ, कुनै पनि गोल हुन सकेको छैन। तपाईँको विचारमा सुरुवाती गोल कुन टिमले गर्ला? रेजिनको क्रस राम्रो अवसर, यो गोल मार्टिन्सले रुसलान थ्री स्टार क्लबको लागि उत्कृष्ट हेड मार्फत गोल गरेका छन्। 55 मिनटको खेलमा रेजिनको क्रसमा मार्टिन्सको उत्कृष्ट हेडर र रुसलान थ्री स्टार क्लब एक गोलले अगाडि। ललितपुरको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 45 अजय मार्टिन र अजय मार्टिन्सको सही जजमेन्ट थियो र उत्कृष्ट क्रस रेजिनको। झापाका खेलाडीहरू सन्तुष्ट देखिँदैनन् र यो उनको यो प्रतियोगितामा तेस्रो गोल हो। के अब खेल तातिन्छ? तपाईँले भने अनुसार अब झापा के खेलमा फर्कन सक्छ? र झापाका डिफेन्डरहरूले मार्टिन्सलाई त्यति राम्रोसँग मार्क गर्न सकिरहेका थिएनन्।
एक गोलले अगाडि रुसलान थ्रू स्टार क्लब फेरि पनि मार्टिन्स देवेन्द्र तामाङ र यो कर्नर किक रुसलान थ्रू स्टार क्लबको लागि तपाईँलाई गोल कस्तो लाग्यो हामी यो गोलको रिप्ले सहितको म्याच हाइलाइट्स बेलुका देखाउनेछौँ त्यसकारण गोल नेपाल डट कमको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र यो अवसरलाई सदुपयोग गर्न सकेन रुसलान थ्रू स्टार क्लबले झापा एक गोलले पछाडि भइसकेको छ हामी विशेष झापाका सपोर्टर्सलाई सोधिरहेका छौँ कि तपाईँहरूको टिम खेलमा फर्कन सक्छ पुजन उपरकोटीले लेफ्ट ह्यान्ड साइडमा भूषणलाई पास दिएका छन् र विजय धिमालले बल खोसेका छन् र हामी साउन्ड सिस्टम नजिकै भएको कारण केही प्राविधिक गडबडी भइरहेको छ तर हाम्रो प्रयास जारी छ यहाँलाई प्रत्यक्ष प्रसारण हामी देखाइरहेका छौँ गाईघाटबाट रुसलान थ्रू स्टार क्लब 1-0 गोलले अगाडि छ रेजेन सुब्बा राम्रो खेल खेलिरहेका छन् उनको पास बुद्ध चेमजोङलाई यहाँ राम्रो अवसर छ उत्कृष्ट पास मार्टिन्सलाई तर निशान्तले झन्डै आत्मघाती गोल गर्न खोजेका थिए र बल बाहिर गएको छ यो कर्नर किक एक गोल गरे पश्चात रुसलान थ्रू थ्री स्टार क्लब तातिएको छ र अर्को अवसर छ बुद्ध चेमजोङ डिबक्स भित्रबाट प्रहार गर्दै थिए लङ रेन्जर विजय धिमालको तर बाहिर गएको छ यो गोल किक किशोर गिरीले क्विकली खेलेका छन् गोल चाहिएको छ झापा 11लाई रुपेश केसीको पासलाई छिरिङ गुरुङले रोकेका छन् र छिरिङको लङ पास कर्ण लिम्बूको लागि थियो पिटर सेगुनले दुईजना खेलाडीलाई छक्काएर मार्टिन्सलाई पास दिएका छन् मार्टिन्स बल लिएर अगाडि बढ्दैछन् र उनी बुद्ध चेमजोङलाई दिन चाहन्थे देवेन्द्र तामाङले बल रोकेका छन् यो प्रतियोगितामा 3 गोल गरिसकेका छन् मार्टिन्स आजको खेल यहाँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला यदि गोल नेपालको युट्युब च्यानलमा हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिँदै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला हामी तपाईँलाई म्याच हाइलाइट्स बनाएर देखाउनेछौँ हामी विशेष गरी रेजिन सुब्बा र रेजिन धिमाल किनभने दुवै खेलाडीहरू उत्कृष्ट खेल्ने गर्छन् र हाम्रो मुखैमा रेजिन सुब्बा र रेजिन धिमाल बिच केही कन्फ्युजन ठिक छ हामी अब केही सतर्क हुन्छौँ तर यस प्रतियोगितामा रेजिन धिमाल
राम्रो खेल खेलिरहेका छन्। यो काउन्टर मुभमा झापा भूषण, त्यहाँ रेजिन धिमाल मैदानमा लडिरहेका छन्। दिलेनको क्रस, कर्ण लिम्बू, राम्रो अवसर हुन सक्छ तर खमिर किल्सन कन्दङवा बललाई फ्रेमभित्र प्रहार गर्न सकेनन्। रेजिन धिमाल घाइते भएका छन्। भोलिको खेल मनाङ मर्सेङ्गदी क्लब काठमाडौँ भर्सेस सुनसरी एघार। रजिन घाइते भएका छन् र यहाँ रेफ्रीले स्ट्रेचर बोइजहरू मैदानभित्र बोलाएका छन् आजको खेलको र उनी खेल्न सक्दैनन् भनेर सिग्नल गरिसकेका छन्। र यहाँ थ्री स्टार क्लबको तर्फबाट खेलाडी परिवर्तन हुन सक्छ, सायद जीवन गुरुङ मैदानभित्र प्रवेश गर्नेछन्। रजिन के असहज महसुस गरिरहेका छन्, सायद इन्जुरी त्यति सिरियस नहोस्। र यहाँ फेयर प्ले देखाएका छन् दिनन लोकतामले। र अकृत अधिकारीले हामीलाई झापाको 20 नम्बर जर्सी लगाएर खेल्ने खेलाडीको नाम सोध्दै हुनुहुन्छ। उहाँको नाम छिरिङ गुरुङ, इलामका खेलाडी छिरिङ गुरुङ। झापा एक गोलले पछाडि रहेको छ। भूषण सुब्बा, उनको पास हेमन्त थापा मगरलाई, थ्रो इन प्राप्त गरेको छ झापाले। यहाँ थ्री स्टार क्लबको तर्फबाट खेलाडी परिवर्तन हुन लागेको छ। डिबक्सबाट विजय धिमालको क्लियरेन्स, र यहाँ खेलाडी परिवर्तन। जीवन गुरुङ मैदानभित्र प्रवेश गरेका छन्। रजिन धिमाल घाइते भएर मैदान बाहिर निस्केका छन्। GoalNepal.com हामी गाईघाटबाट बोलिरहेका छौँ। भूषण सुब्बालाई राइट ह्यान्ड साइडमा लामो पास, दिलेन लोकताम, पूजन उपरकोटी विश्वासलाई पास दिएका छन् र विश्वासको पासलाई गोलरक्षक अला न्योपानेले सजिलै समातेका छन्। 65 मिनटको खेल जारी छ। सियोन लिम्बुले कर्ण लिम्बु आउट अफ फर्ममा छन् भनेर भन्दै हुनुहुन्छ। यसै गरी जितु कुमार छेत्री, विमल घरती मगर घाइते भएर मैदान छोडिसकेका छन्। यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने, भर्खरै हामीलाई हामीसँग जोडिन आइपुग्नु भएको छ भने, हामी तपाईँलाई जानकारी दिँदैछौँ यो रम्पम 5 उदयपुर गोल्ड कप फुटबल प्रतियोगिता हो र आज पहिलो सेमी फाइनल खेल गाईघाटमा भइरहेको छ। रुसलान थ्री स्टार क्लब 1-0 गोलले अगाडि रहेको छ र भोलि मनाङ मर्सेङ्गदी क्लब सुनसरी 11 खेल्नेछ।
र यहाँ झापाको तर्फबाट खेलाडी परिवर्तन हुन लागेको छ। पुष्प मादेन मैदान भित्र प्रवेश गर्नेछन्। golnepal.com लाई साथ दिनुहुने रेड बुल एनर्जी ड्रिंक, प्राण पोटेटो क्रैकर, डिवाइन वाइन्स, सर्विस हब अस्ट्रेलिया, रुट्स फैशन र रुस्लानलाई हामी धन्यवाद दिन चाहन्छौँ। झापालाई यो सिजन के भयो हामी झापाली सपोर्टर्सहरूलाई विशेष गरी सोधिरहेका छौँ र टिम म्यानेजमेन्टलाई पनि। झापाको खेल तपाईँहरूलाई कस्तो लागिरहेको छ? के झापा दिन प्रतिदिन कमजोर हुँदै गएको छ? तपाईँको प्रतिक्रिया हामी जान्न चाहिरहेका छौँ। र यहाँ झापाले प्रवेश कटुवाल दुईजना खेलाडीहरूलाई मैदानभित्र प्रवेश गराउँदैछन्। पुष्प मादेन मैदानभित्र प्रवेश गरेका छन् भूषण सुब्बाको स्थानमा र अजय दनुवार पनि मैदानभित्र प्रवेश गरेका छन्। उनले खमीर गिल्सनलाई रिप्लेस गरे। र झापाको खेलको बारेमा केही साथीहरूले दर्शकहरूले हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ। झापाली सपोर्टर्सहरूको भूमिका पनि ठुलो छ यो टिम झापा एघार बनाउनको लागि र झापाको खेल सुधार्नको लागि के गर्नु पर्ला मुनि कमेन्ट बक्समा लेख्नुहोला। सायद झापा एघारको टिम म्यानेजमेन्टले तपाईँहरूको प्रतिक्रिया पढ्नुहुनेछ। पिटर सेगुनको लामो पास, गोलरक्षक किशोर गिरीलाई कुनै पनि समस्या भएन। 1-0 गोलले पछाडि रहेको छ झापा एघार। र यहाँ पहिलो कार्ड हुनेछ, रुपेश केसीले पहिलो कार्ड प्राप्त गरेका छन्। यस प्रतियोगिताको विजेताले 5,00,000 रुपियाँ प्राप्त गर्नेछ। छिरिङको लामो किक थियो विजय धिमालको क्लियरेन्स डिबक्सबाट। र यो प्रतियोगिता त्रियुगा नगरपालिकाको संयोजनमा उदयपुर जिल्ला फुटबल सङ्ग्रह यो प्रतियोगिता आयोजक समितिले अर्गनाइज गरिरहेको छ र हामी विशेष धन्यवाद दिन चाहन्छौँ उदयपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष रञ्जन कार्की लगायत उहाँको टिमलाई र किरण राई जो अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य र प्रवक्ता पनि हुनुहुन्छ। र फेरि फाउल, झापा एघार खेलमा फर्कन चाहन्छ तर त्यति आक्रामक खेल खेल्न सकिरहेका छैनन्। नकआउट प्रतियोगिता हो, एक गोलले हारे तापनि, दुई गोलले हारे तापनि, तर खेलमा फर्कनको लागि कम्प्लिट अट्याकिङ गेम खेल्न जरुरत छ। पिटर सेगुनको क्विक क्लियरेन्स डिबक्सबाट। मार्टिन्स काउन्टर मुभ हुन सक्छ र दुईजना खेलाडीहरूले उनलाई मार्क गरिरहेका छन्। देवेन्द्र तामाङ र फाउल गरेका छन् देवेन्द्र तामाङले मार्टिन्सलाई। फ्रेकेक रुस्लान थ्री स्टार क्लबको लागि।
यदि हामीलाई फेसबुकमा फलो गर्नु भएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने गोल नेपालको युट्युब च्यानलमा पनि हामी तपाईँलाई देखाइरहेका छौँ र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हामी यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको खण्डमा हामी भोलि हुने दोस्रो सेमी फाइनल खेल र फाइनल खेल पनि देखाउनेछौँ। हामी 75 मिनटको खेल नजिक आइसकेका छौँ। रुसलान 3-स्टार क्लब एक गोलले अगाडि रहेको छ। केवल प्रशिक्षक प्रवेश कटुवालले रणनीति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। 3-स्टार खुल एन्ड काम गेम खेलिरहेको छ, कुनै दबाबमा देखिँदैन, एक गोलको अग्रता लिए तापनि। प्रशिक्षक प्रवेश कटुवालले दुईजना फ्रेस ब्लडहरूलाई मैदानमा उतारिसकेका छन्। अब के झापाले बराबरी गोल गर्न सक्ला? देवेन्द्र तामाङको पास दिलेनलाई, दिलेनको हेडर, पिटर सेगुनको राम्रो सेभ, अझ पनि अवसर छ। दिलेन लोकतामको, फेरि पनि पिटर सेगुन, डिबक्समा राम्रो गेम खेलिरहेका छन्। यो काउन्टर मुभमा रुसलान 3-स्टार क्लब, मार्टिन्स सपोर्ट खोज्दैछन्। मार्टिन्सले हेमन्त थापा मगरलाई बिट गरेर अगाडि बढ्न खोजेका थिए, तर छिरिङ गुरुङले रोकेका छन्। त्यहाँ देवेन्द्र तामाङ रिसाएका छन्, ब्याक ट्याकल गरेका थिए सुशील राईले, तर रेफ्री के कुल देखिए। देवेन्द्र तामाङ त्यसै रिसाउने प्लेयर त होइनन्, तर उनी भर्खरै इन्जुरीबाट फर्केका हुन् र रिसाए। रम्पम 5 उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनल खेल हामी 75 मिनट खेल नजिक रहेका छौँ। 1-0 गोलले 3-स्टार क्लब अगाडि छ। भोलि मनाङ मर्स्याङदी क्लब सुनसरीसँग दोस्रो सेमी फाइनल खेल खेल्दैछ। काउन्टर मुभमा रुसलान 3-स्टार क्लब, मार्टिन्स यस प्रतियोगितामा 3 गोल गरिसकेका छन् र उनी पनि घाइते देखिन्छन्, तर मैदान बाहिर छ त्यसकारण खेल जारी छ। विश्वास श्रेष्ठको पास दिलेन लोकतामलाई, विश्वासको पास दिलेनलाई, वान टच पास खेल्न चाहन्थे कर्ण लिम्बूसँग। यो लङ रेन्जर थियो, तर फ्रेमभित्र थिएन, बल बाहिर गएको छ। हामी फेरि झापाली फुटबल फ्यान्स सपोर्टर्सहरूलाई सोधिरहेका छौँ, के झापा 11 खेलमा फर्कन सक्छ? समय अझै पनि बाँकी छ।
यहाँ रुसलान थ्री स्टार के तर्फ बाट खिलाड़ी परिवर्तन होने लगे र भर्खरै हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ शहीद स्मारक लिग अब हुनेछ र अखिल नेपाल फुटबल सङ्घले आज भर्खरै असोज 13 ए डिभिजन लिग शहीद स्मारक लिग हुनेछ असोज 13 माघसम्म असोज कार्तिक मङ्सिर पुष माघ 5 महिनाको ए डिभिजन लिग अब हुनेछ हामी तपाईँलाई golnepal.com न्युज राख्नेछौँ र यहाँ फ्री किक झापाको लागि र हामी तपाईँहरूलाई ब्रेकिङ न्युज सुनाइरहेका छौँ अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक लिग गर्नको लागि डेट फाइनल गरेको छ असोज 13 शहीद स्मारक लिग शहीद स्मारक लिग भनेको काठमाडौँ बेस रहेका क्लबहरूले खेल्ने गर्छन् र यहाँ खेलाडी परिवर्तन मार्टिन्स मैदान बाहिर निस्केका छन् भने अर्का विदेशी खेलाडी लावल मैदानभित्र प्रवेश गरेका छन् त्यति राम्रो प्रहार थिएन र तपाईँहरूलाई हामी सोध्न चाहन्छौँ अखिल नेपाल फुटबल सङ्घमा नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ लगायत उहाँको टिमले लिगको डेट फाइनल गरेको छ यसअघि नरेन्द्र श्रेष्ठ लगायत उहाँको टिमले 3 वर्षसम्म लिगको डेट अनाउन्स गर्न सकेको थिएन तर केही प्रश्न चिन्ह भने अवश्य पनि छ सायद अखिल नेपाल फुटबल सङ्घले राष्ट्रिय लिगको डेट अनाउन्स गर्नु पर्थ्यो अब बाहिर भएका क्लबहरूले के गर्छन् झापा मोरङ सुनसरी पोखरा लगायत अरू टिमले के गर्छन् अखिल नेपाल फुटबल सङ्घले यो विषयमा सोच्नुपर्छ समय बित्दैछ झापा खेलमा फर्कन चाहन्छ
हामी गाईघाटबाट बोलिरहेका छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो उदयपुर गोल्ड कप फुटबल प्रतियोगिता हो। भोलि मनाङ मर्स्याङदी क्लब सुनसरीसँग खेल्नेछ र तपाईँलाई हामीले सुनाइरहेका छौँ कि अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक लिगको डेट अनाउन्स गरेको छ। असोज 13 14 क्लबहरूले, काठमाडौँमा रहेका 14 क्लबहरूले शहीद स्मारक लिग खेल्नेछ। हामीले अखिल नेपाल फुटबल सङ्घका नयाँ कमिटीलाई यो प्रश्न अवश्य पनि सोध्छौँ, राष्ट्रिय लिगको डेट अनाउन्स किन नगरेको भनेर। किनभने अब भ्याली बाहिर रहेका क्लबहरूको भविष्य के हुनेछ, कि राष्ट्रिय लिग छुट्टै गरिनेछ, यो बारेमा कुनै पनि जानकारी दिइएको छैन। तर ए डिभिजन लिग कहाँ गरिनेछ त्यसको भने फाइनलाइज भइसकेको छैन। सायद इन्फा कम्प्लेक्स या आर्मीको ग्राउन्ड अथवा सशस्त्रको हलचुक मैदानमा हुनेछ। तपाईँलाई के लाग्छ, झापा खेलमा फर्कन सक्छ या सक्दैन? हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो आज प्रतिक्रिया दिन नबिर्सनुहोला, र यदि हामीलाई युट्युबमा हेरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामी म्याच हाइलाइट्स बनाएर देखाउनेछौँ। र झापा एक गोलले पछि रहेर पनि सुस्त खेल खेलिरहेको छ। यहाँ फाउल, यो राम्रो अवसर हुन सक्छ झापाको लागि बराबरी गोल गर्नको लागि। विश्वास श्रेष्ठ प्रहार गर्न लागिरहेका छन्। रुपेश केसीले डिबक्सबाट क्लियर गरेका छन्। पुष्प मादेन हेमन्तको प्रहार त्यति सशक्त प्रहार थिएन। सुशील राईको क्लियरेन्स र काउन्टर मुभमा बुद्ध चेम्जोङ वर्सेस छिरिङ गुरुङ, र उनको हेडर बाहिर गएको छ। थ्रो इन थ्री स्टार क्लबको लागि छ महिना लिग, त्यो पनि राष्ट्रिय लिग, छ महिना राष्ट्रिय लिग, छ महिना गोल्ड कप्स गर्नुपर्छ, र नवनिर्वाचित अध्यक्ष लगायत उहाँको टिमले यो कुरा मनन गर्नुपर्छ होला र विचार पनि गर्नुहुन्छ भने हाम्रो पूर्ण विश्वास छ। काठमाडौँमा मात्र लिग गरेर हामीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन, तर काठमाडौँको शहीद स्मारक लिगलाई चाहिँ सिटी लिग मान्ने र बाँकी रहेको सिटी बेस जस्तो पोखराबाट, धरानबाट, विराटनगरबाट, धनगढीबाट, झापाबाट, मेन मेन जहाँ मेट्रो सिटिजहरूबाट
टिम बेसको लिग गर्नुपर्छ अनि मात्र फुटबलको विकास हुन्छ। अब चार मिनटको समय बाँकी, हामी खेलको अन्त्यतिर आइसकेका छौँ। अझै पनि रुसलान थ्रोस्टा क्लब एक गोलले अगाडि रहेको छ र शहीद स्मारक लिगको डेट आज फाइनल भएको छ। गोल नेपाल .com चेक गर्नुहोला, हामीले भर्खरै न्युज ब्रेक गरेका छौँ। अर्को फल रूपेश केसीको यो फ्री किक। भोलिको सेमी फाइनल खेल मनाङ मर्साङ क्लब काठमाडौँ वर्सेस सुनसरी 11। र यहाँ खेलाडी परिवर्तन, झापाको तर्फबाट निशान्त मैदान बाहिर निस्केका छन् भने जर्सी नम्बर 9 का सरोज कार्की मैदानभित्र प्रवेश गरेका छन्। झापा खेलमा फर्कने प्रयास त गरिरहेको छ तर सफल हुन सकिरहेका छैनन्। र काउन्टर मुभमा सुशील राई बल लिएर अगाडि बढ्दैछन्, छिरिङ गुरुङ उनलाई मार्क गरिरहेका छन्। सुशीलको पास सुनिल बाललाई के टाढा उनले फालिदिए तर सुनिल बालको पास त्यति राम्रो पास हुन सकेन। र भने हामी खेलको अन्त्यतिर आइसकेका छौँ। गोल नेपाल .com को आजको हाम्रो प्रत्यक्ष प्रसारण यहाँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला र गोल नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी म्याच हाइलाइट्स लिएर आउनेछौँ, सकेसम्म चाँडै बनाएर हामी अपलोड गरिहाल्छौँ। सुनिल बाल तर पूजन उपरकोटीले बल रोकेका छन्। इरिक पाण्डेजी हामीलाई युट्युबमा केही कुरा सोध्दै हुनुहुन्छ, कृपया हामीलाई फेरि सोध्नुहोला। यहाँ 3 मिनटको समय थप गरिएको छ। छिरिङ गुरुङको यो क्रस एलान्यो पानेको पञ्च गुड जजमेन्ट पूजन उपरकोटी तर उनको पास त्यति राम्रो पास थिएन। लावल त्यसपछि रूपेश केसीको पुओ क्लियरेन्स र हामी प्रयास गर्नेछौँ इरिकजी लिगमा रिप्ले सहितको तर अब अलि बाँकी नै छ लिग सुरु हुनको लागि। सहित स्मारक लिग हो यो, राष्ट्रिय लिग होइन र यो कुरा हामी अखिल नेपाल फुटबल सङ्घसँग पनि राख्नेछौँ बुझ्नेछौँ। अलि केही समय लिएर भए पनि राष्ट्रिय लिगको परिकल्पना गर्नु पर्थ्यो।
अब मात्रै 2 मिनेटको समय बाँकी छ खेलमा फर्कनको लागि फुटबलमा यो काफी समय हो र खेल सकिने लाग्दा बल्ल बल्ल केही लेडी फ्यान्सहरू थ्री स्टार भन्दै हुनुहुन्छ भोलिको सेमी फाइनल खेल मोनाङ मर्साङदी क्लब काठमाडौँ वर्सेस सुनसरी एघार समय ठिक दिनको 3 बजेदेखि र हामी खेलको अन्त्यतिर छौँ दर्शकहरू बिस्तारै स्ट्यान्ड छोडेर घरतर्फ लाग्न थालिसकेका छन् आजका रेफ्री फिफा रेफ्री नवीन्द्र महर्जन पनि घडीतर्फ हेर्दैछन् रुसलान थ्री स्टार क्लब फाइनलमा प्रवेश गर्नेछ र भोलि मोनाङ मर्साङदी क्लब सुनसरी एघारसँग खेल्नेछ तपाईँहरू नेपाली फुटबललाई माया गरिदिनुहोला तपाईँहरूको मायाले नै नेपाली फुटबल अगाडि बढ्नेछ हो तपाईँहरू इङ्ग्लिस प्रिमियर लिग लालिगा अरू सिरिया या सबै हेर्नुहोस् तर नेपाली फुटबललाई पनि केही समय छुट्याउनुहोस् तपाईँहरूले फलो गर्न थाल्नुभयो भने बल्ल खेलको मजा आउनेछ स्तर बढ्नेछ खेलाडीहरू पनि तपाईँहरूको लागि भनेर मेहनत गर्नेछन् तपाईँहरू आउन थाल्नु भएपछि स्पोन्सर्सहरू पनि अट्र्याक्ट हुन्छ इट्स अ इकोलोजी र यो 360 डिग्रीमा काहीँ न काहीँ कसैलाई सबैलाई छुन्छ त्यसकारण हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्छौँ golnepal.com साथ दिन नबिर्सनुहोला आउनुहोस् सबै मिलेर नेपाली फुटबलको विकास गरौँ र खेल सकिएको छ रुसलान थ्री स्टार क्लब 1-0 गोलले विजयी हुँदै फाइनलमा प्रवेश गरेको छ आज भएको खेल रुसलान थ्री स्टार क्लबलाई बधाई रुसलान थ्री स्टार क्लब वर्सेस झापा एघार बीच भएको खेलमा रुसलान थ्री स्टार क्लब 1-0 विजयी भएको छ भने भोलिको सेमी फाइनल खेल मोनाङ मर्साङदी क्लब काठमाडौँ वर्सेस सुनसरी एघार समय ठिक 3 बजेदेखि र अब म्यान अफ द म्याच को हुनेछन् आजको खेलको म्यान अफ द म्याचको बारेमा लेख्नुहोला तपाईँको विचारमा आजको खेलको म्यान अफ द म्याच को हुनेछन् र golnepal.com टिमलाई साथ दिनुभयो क्यामेरामा राजु टेक्निकल डिपार्टमेन्टमा नारायण फोटोमा रोशन श्रेष्ठ र म तपाईँको आफ्नै फुटबलको साथी अब यो हाम्रो लाइभ कमेन्ट्रीबाट हामी बिदा माग्दैछौँ भोलि मोनाङ मर्साङदी क्लब सुनसरीसँग भिड्दैछ ठिक 4:15 खेल सुरु हुनेछ र जान जाँदै हामी तपाईँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ गोल नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला हामी म्याच हाइलाइट्स देखाउनेछौँ र यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने हामी केही बेरमै म्याच हाइलाइट्स बनाएर तपाईँहरूलाई देखाउनेछौँ त्यो हाम्रो प्रमिस रह्यो बाचा हामी त्यो पक्का पनि पुरा गर्नेछौँ आज भएको खेल थ्री स्टार क्लब काठमाडौँ ललितपुर भर्सेस झापा एघार बीच भएको खेलमा रुसलान थ्री स्टार क्लब ललितपुर 1-0 विजयी भएको छ भने आजको खेलको म्यान अफ द म्याच रुसलान थ्री स्टार क्लबका जर्सी नम्बर 24 पिटर सैगुन र आजका म्यान अफ द म्याच रुसलान थ्री स्टार क्लबका डिफेन्डर पिटर सेगुन र पिटर सेगुनलाई पनि बधाई खेलको म्यान अफ द म्याच रुसलान थ्री स्टार क्लबका जर्सी नम्बर 24 पिटर सेगुन